मान्य श्री गगन कुमार थापा, मान्यज्यूको समय 4 मिनट रहेको छ र यसपछि मान्य श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, 8वटा मन्त्रालय 4 मिनटको समय, हामीले बोले पनि के नबोले पनि के। मन्त्रीजीहरूले एउटा कानले सुनाइदिनुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ। कमा पनि फेरिन्न, फुल स्टप पनि फेरिन्न। यस्तै गुनासो हामीले आज विनियोजन विधेयकको छलफलमा गरिरहेका छौँ। तर यो अवस्था निर्माण कसले गरेको? त्यसमा हाम्रो दोष कतिको छ? पञ्चायत कालमा जसरी बजेट निर्माण गर्थ्यौँ, बहुदलीय कालमा त्यसै गरी गऱ्यौँ। बहुदलीय कालमा जसरी गर्थ्यौँ, गणतन्त्र आइसकेपछि पनि ठ्याक्कै त्यस्तै कुरालाई पछ्याएका छौँ। बजेट निर्माणमा संसदको भूमिका के? विधायकको भूमिका के? हामीले बोक्ने विचारधाराको भूमिका के? हाम्रो घोषणापत्रको अर्थ र सम्बन्ध के रहन्छ? हामीले कहिले छलफल गरेनौँ। हामी पनि त दौड्यौँ। कहिले चुरोटको खोलको चिरकटमा योजना लेखेर मन्त्रीजीको ढोकामा पुग्यौँ, कहिले आफ्नो लेटर प्याडमा लेखेर पुग्यौँ, प्रधानमन्त्री त पुग्नुभयो, दौडेर पुग्यौँ। पहिलाको भन्दा स्थिति झन् बिग्रियो जबदेखि हामीले स्थानीय पूर्वाधार कोष जे नाम दियौँ, यसबाट वडा अध्यक्ष जस्तो पैसा लिन थाल्यौँ। पहिलाको भन्दा स्थिति झन् बिग्रियो। हाम्रो हैसियत अहिले वडा अध्यक्षको जस्तो भएको छ। त्यसैले यसलाई बदल्ने कुरामा गुनासो र गनगन गरेर मात्र हुँदैन। हामी साँच्चै यसलाई बदल्न चाहन्छौँ भने अब हामीले हस्तक्षेप गर्नका निम्ति केही अभ्यास बदल्नु छ, केही कानुन बदल्नु छ, र त्यसको प्रारम्भ हामी वडा अध्यक्ष होइन विधायक भएर गर्छौँ। यो कोषलाई यो पटकको बजेटबाट हटाउनका निम्ति सरकारलाई भन्छौँ भनेर त्यहीँबाट सुरु गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमा छलफल गर्दै गर्दा हामीले भन्यौँ, सरकारले देखेन, रोगले मरेको देखेन, भोगले मरेको देखेन, सुत्केरीले उपचार नपाएको देखेन भनेर भन्यो। खास गरिकन अर्थमन्त्रीजीलाई भन्यौँ। तर यो भन्दै गर्दा अर्थमन्त्रीको अप्ठ्यारो हामीले बुझेनौँ। सभामुख महोदय, हामीले कुरा गरेको भुइँ मान्छेहरूको बारेमा हो। भुइँमा रहेका मान्छेहरू, अर्थमन्त्रीजी अग्लो हुनुहुन्छ, अग्लो मान्छेलाई भुइँतिर हेर्न गाह्रो हुन्छ। त्यही भएर नदेखिएको दुःख उहाँको पनि बुझिदिनुपर्छ। एउटा कुरामा खुसी लागेको छ, यो पटकको बजेटमा स्वास्थ्य मन्त्रालयले प्राथमिकता पायो। 10% पुग्ला कि भन्ने थियो, तैपनि गएको 7 वर्षमा राम्रो बजेटमा वृद्धि भयो। यद्यपि 66-67देखि 70सम्मको बजेटभन्दा यो कम नै हो। तर प्रश्न यहाँ के कुरा उठ्छ भने के स्रोतको अभावले मात्रै हाम्रो स्वास्थ्य सेवाको आजको अवस्था भएको हो? गएको वर्ष गरिएका बाछाहरू एकपटक हेरौँ त। आधारभूत स्वास्थ्य सेवाको बारेमा, आकस्मिक स्वास्थ्य सेवाको बारेमा, विस्तृत स्वास्थ्य सेवाको बारेमा, बिमाको बारेमा हामीले भनेका कुराहरू किन पुरा भएन? अझ अहिले सङ्कट सुरु भइसकेपछि अवस्था हेरौँ त। केही मान्यजीहरूले मैले भनेको सुने, हाम्रो सरकार आइसकेपछि त 24वटा प्रयोगशाला बनायो। भनिदिनु ल स्वास्थ्य मन्त्रीज्यू, अहिले हामीले किनेको जम्मा 5वटा PCR मसिन हो, त्यो 5वटा पनि बिग्रेर चलेको छैन। अहिले जति पनि मसिनहरू चलेका छन्, यो नेपालमा वर्षौँदेखि यहीँ भइरहेका मसिनहरू हुन्। यो पनि भनिदिनु होला, हाम्रो सरकारले किनेको जम्मा 25,000 PCR टेस्ट किट मात्रै हो, बाँकी सबै उपहार र दानमा पाएका हौँ भन्ने पनि भनिदिनु होला। यसका बारेमा अर्को कुनै सन्दर्भमा छलफल गरौँला। सन्दर्भ यहाँ यसको मात्र छैन, सन्दर्भ स्वास्थ्यको बारेको हाम्रो कन्सेप्चुअल क्ल्यारिटीको बारेमा छ, अझ त्योभन्दा पनि सैद्धान्तिक विषयमा छ। संविधानमा हामीले स्वास्थ्य राज्यको जिम्मेवारी हो भनेर लेखिसके पछाडि, हामीले यसका निम्ति सङ्घीय व्यवस्थामा हामी गइसके पछाडि र स्वास्थ्य बिमाको हामीले टुङ्गो लगाइसके पछाडि पनि हामी जसरी स्वास्थ्यको बजेट लेखिरहेका छौँ, हामी त्यहाँ अवधारणागत हिसाबले, सैद्धान्तिक हिसाबले गलत ठाउँमा उभिएका छौँ। यो स्वास्थ्य बिमा 68-69 सालमा सुरु भएको, 71 सालमा त्यो बेलाको सरकारले गरेको सामाजिक सुरक्षाको कार्यक्रम र यो 74 सालले बनाएको स्वास्थ्य बिमा एउटै होइन। हाम्रो कानुनले अहिले यो भन्छ मान्य मन्त्रीज्यू कि नेपालको ठुलो व्यवसायीदेखि प्रधानमन्त्री, राष्ट्रपतिदेखि एउटा श्रमिकसम्म सबैको अनिवार्य बिमा हुनैपर्छ। सबैलाई प्रिमियम तोकिन्छ। प्रिमियम के को आधारमा तोकिन्छ? आम्दानीको आधारमा, आयको आधारमा। तिर्न नसक्नेको सरकारले तिर्दिन्छ, तिर्न सक्नेले आफ्नो आयको आधारमा तिर्नुपर्छ। र महिनाको 3500, वर्षको 3500 रुपियाँ तिरेर 10 लाखसम्मको उपचार पाउने यो बिमा होइन, यो सामाजिक सुरक्षाको कार्यक्रम हो। यसलाई हामीले छोडिसक्यौँ। यो बिमा भनेको, यो हामीले बनाएको बिमा भनेको हामी छुट्टै अर्को अध्यायमा गइसक्यौँ। तर अहिलेसम्म सरकारले प्रत्येकचोटि के लिएर आउँछ कार्यक्रममा? यति जिल्लामा विस्तार गरिनेछ, आधारभूत स्वास्थ्य सेवाको लागि बिमामा राखिनेछ। संसदले पारित गरेको ऐनले के भनेको छ भन्ने कुरा कम्तीमा स्वास्थ्य मन्त्रालयले बुझ्नु पर्दैन? यो बिमै होइन। अहिलेसम्म सरकारले हामी बिमामा गइसकेको कुरा बुझ्न नसक्दै गर्दा बिमामा ग्याप किन छ
मानिसहरू बिमा गर्छन्, फर्केर बिमा किन गर्दैनन्? सस्तो कसरी बनाउने? 100 रुपियाँमा 55 रुपियाँ नागरिकले खल्तीमा खर्च गर्नुपर्ने अवस्थाबाट आफ्नो घर खेत बेच्नु नपर्ने अवस्था कसरी निर्माण गर्ने, यसका निम्ति हामीले अध्ययन गरेको एकीकृत पूर्वाधारको बनाएको कार्यक्रम औषधि सस्तो बनाउने लगायतका कार्यक्रमहरू किन समेटिन्न र किन प्रत्येकचोटि हाम्रो स्वास्थ्य बजेटमा चाहिँ के आउँछ भने यति सयको अस्पताल बनाइनेछ भनेर आउँछ, किनभने हामीले यसको कन्सेप्टै बुझेनौँ, सिद्धान्तमा हामी प्रष्ट भएनौँ। त्यसैले सम्मानित सभामुख महोदय, म मेरा भनाइहरू टुङ्गाउने क्रममा सभामुख महोदय मार्फत मान्य मन्त्रीले आग्रह गर्न चाहन्छु, यो सङ्कट सकाउँ। हामी आग्रह गर्न चाहन्छौँ, बसौँ एकपटक संसदसँग, संसदले बनाएको ऐन के त्यो छलफल गरौँ, हामी मिलेर काम गर्न चाहन्छौँ। तर यसका निम्ति खुला मनले उदार भएर छलफलका निम्ति आइदिन आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। मन्त्री र प्रशासकहरूमा समाजवाद उन्मुख विचार देखिएन र देशको चिन्तन भएका मन्त्री भइदिएको भए विदेशी प्रभावको बजेट आउने थिएन र यति धेरै ऋण बोक्नुपर्ने बजेट आउने थिएन। समाजवादी विचार पढ्नमा पुगेपछि स्वतः आउने होइन, कलेजमै पुँजीवाद विरुद्ध समाजवादबारे अध्ययन गराउनु आवश्यक छ। यस्तो बन्दोबस्त अहिले हराउँदै गएको छ। कर्णाली प्रदेशका मन्त्री र प्रमुख प्रतिपक्षका नेताहरूले करोडौँ रुपियाँको नयाँ गाडी खरिद नगर्ने समाचार पनि सुनियो। यो राम्रो हो। नेताले नसोच्दा रक्ताम्बे सङ्घर्ष खेर गएको अहिले जनता महसुस गर्दैछन्। वन विनाश र तस्करी चालु छ। गोर्खापत्र राणाकालीन जस्तो छ। कुनै देश र विदेशको महत्त्वपूर्ण समाचार लेख प्रकाशित छैन। स्मार्ट सिटीको नाउँमा संस्कृति मास्ने, काठमाडौँ उपत्यकाको संस्कृति मास्ने काम भइरहेको छ। विदेशी पुँजीबाट नाफा कुम्ल्याउनेहरू काठमाडौँ केन्द्रित गर्न खोजिरहेका छन्। यसले काठमाडौँ विस्फोट हुने र कोभिड-19ले यो काठमाडौँ नछोएसम्म हो, त्यसपछि यसलाई रोक्न धेरै गाह्रो हुने विज्ञहरूको मत छ। सिंहदरबारको आदेशमा दिउँसै टिप्पर र मापदण्ड नपुगेका गिटीढुङ्गा उद्योग सञ्चालन छ। किन भनेर सोच्दा काठमाडौँमा यो गिटीढुङ्गा आवश्यक छ र काठमाडौँमा जनसङ्ख्या केन्द्रित गर्न अब अविलम्ब रोक्नुपर्छ। विदेशबाट खाद्यान्न आयात होइन, नेपालमै उत्पादन गर्ने हो र यसको लागि सरकारले आवश्यक बन्दोबस्त गर्नुपर्छ र नभए खान नपाएर भोकमरीले जनता छटपटिने छ र भोकमरी भएका जनताहरू सिंहदरबार, बालुवाटार र शीतल निवास वरिपरि सुत्न आउनेछन्। त्यो दिन टाढा छैन। र श्रम, पहिलेका मन्त्रीहरूले वैदेशिक रोजगारीमा पठाएर गल्ती गर्दा आज हामी अहिले यो समस्या भोग्दैछौँ। सारा युवा विदेशमा र अहिले कोभिडबाट पीडित नेपालीलाई फर्काउन अरबौँ रुपियाँ खर्च हामीले गर्दैछौँ। खरबौँ रुपियाँ कुम्ल्याउने कसले कुम्ल्यायो? म्यान पावर कम्पनीहरूले। आज हामी ती जनता युवाहरूको चिन्ता लिएर हामी खर्च गर्दैछौँ र ज्येष्ठ नागरिकहरू, अब धनी देशमा त ज्येष्ठ नागरिकलाई कोभिडले मारेको मारै छ, हाम्रो जस्तो गरिब देशमा के होला? सभामुख महोदय, र यो एमसिसी सम्झौता अविलम्ब खारेज गर्नुपर्छ। यो अमेरिकी सैन्य गठबन्धनको हो र साथसाथै सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको भौतिक पूर्वाधार सरकारकै सम्पत्ति भएकोले त्यसमाथि लगाएको आयकर हटाउनुपर्छ र कोभिड-19 महामारी पीडित मजदुर र किसानलाई क्षतिपूर्ति दिनु आवश्यक छ र 4G विस्तार र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएका भ्रष्टाचारबारे सार्वजनिक गरी दोषीलाई कारबाही गर्नुपर्छ र भक्तपुर जिल्लाको खानेपानी स्रोत रहेको चाङ्गुनारायण नगरपालिकाको बागेश्वरीमा भङ्गेरी डाँडाको बहाल वन मन्त्री परिषदकै निर्णय विपरीत फडानी भएर खेल मैदान
बनाउन गइरहेको छ, यसलाई रोक्नुपर्छ। हरियो वन तस्करको धन भइरहेको रोक्नुपर्छ। टिम्बर कर्पोरेसन अन्तर्गत सल्लाहकारीको जग्गा बिक्री गरी भ्रष्टाचार गरेका पूर्व मन्त्री र अधिकारीहरूलाई कारबाही गर्नुपर्छ। ललितपुरको खोना र बोङ्गाको सम्पदा विनाश हुने गरी निर्माण भएको 12 काठमाडौँ द्रुत मार्ग योजना खारेज गर्नुपर्छ। 9औं पञ्चवर्षीय योजना अनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्नुपर्छ। भारतकै पुरातत्त्वविदहरूले रामायण कथाबारे कुनै तथ्य आधार फेला नपरेको बताएको हुँदा बजेटमा रामायण सर्किट योजनाको अर्थ छैन। सभामुख महोदय, नेपाल वायुसेवा निगमलाई वर्षमा 12 करोड 62 लाख घाटामा पुर्याउने मन्त्री र अधिकारीहरूलाई कारबाही हुनु पर्यो। वाइड बडी जहाज र तारागाउँ विकास समितिको 304 रोप्ने जग्गा बहाल र बिक्रीमा भएको घोटालाका अपराधीहरूलाई कारबाही गर्नुपर्छ। अब 2073-74 को बजेट वक्तव्य अनुसार काठमाडौँ उपत्यकामा औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने र मानव बस्ती बीचमा परेको 71 रोप्ने मात्र भएको भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरण कार्य यहाँबाट सुरु गर्न मिल्छ र नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुलो नेपालमै उत्पादन गर्नु आवश्यक छ र स्थानीय तहको प्रत्येक वडामा सर्वसाधारण जनतालाई लक्षित 3वटा सुपथ मूल्य पसल सञ्चालन गर्नु आवश्यक छ। सभामुख महोदय, भक्तपुर नगरपालिकाको जग्गा र आर्थिक सहयोगबाट सुरु भएको भक्तपुर क्यान्सर अस्पतालमा देशभरिका हजारौँ सर्वसाधारण जनताको बिरामीको सस्तो उपचार भइरहेको छ। अहिले 18 करोडमा किनेको लिनेक मेसिनको किस्ता तिर्न नसकेर अप्ठ्यारो परेकोले 5 करोड सरकारबाट तत्काल भुक्तानी दिनु आवश्यक छ। क्यान्सर, किडनी, मुटु लगायत गम्भीर बिरामीको उपचार हुने जेनेरिक औषधि अस्पताल आयातमा सजिलो गर्नुपर्ने र नेपालमा पनि त्यस्ता जेनेरिक औषधि उत्पादन गर्नु आवश्यक छ र चिकित्सा विज्ञानले प्रमाणित नगरेको रामदेवको योगलाई प्रतिबन्ध लगाई फिजियोथेरापी र शारीरिक शिक्षाका जानकारहरूबाट स्वास्थ्य अभ्यास सञ्चालन गर्नु आवश्यक छ। कृषि उत्पादन भण्डारण गर्न प्रत्येक स्थानीय तहमा चिस्यान केन्द्र सञ्चालन गर्नु आवश्यक छ र नक्कली किसानहरूले कृषि र पशुपालनको नाउँमा करोडौँ अनुदान कुम्ल्याएको हुँदा किसानहरूको घर दैलोमा अनुदान वितरण गर्नु आवश्यक छ र कोभिड-19 लगायतको प्रतिरोध क्षमता बढाउने दूध अहिलेको लकडाउन मान्य श्री नरबहादुर धामी, मान्यजीको समय 4 मिनट रहेको छ र यसपछि मान्य श्री विमला विक। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 को विभिन्न शीर्षकमाथि जारी छलफल अन्तर्गत 8वटा मन्त्रालय उपरको छलफल जारी छ। यसमा खास गरेर म चाहिँ यति बेला के मात्रै भन्न चाहन्छु भने अहिले यो विशेष गरिकन 8वटा मन्त्रालयहरूका विनियोजन विधेयकमाथि म खासै त्यति धेरै टिप्पणी गर्न चाहदिनँ र म एउटै कुरा के भन्न चाहन्छु भने खास गरेर अहिले सुदूरपश्चिम प्रदेश, अहिले इन्डियामा काम गर्न गएका, रोजगारीमा गएका, मजदुरी गर्न गएका मानिसहरूको चाहिँ नेपाल प्रवेशद्वारको रूपमा रहेको छ र त्यहाँको 2टा नाका, गौरीफन्टा नाका र गडाचौकी नाकाबाट अहिलेसम्म हिजोको मितिसम्म 52,500 मान्छेहरू नेपाल भित्रेका छन्। तीमध्ये 50,000 मान्छे सुदूरपश्चिमका मात्रै रहेका छन् र 54 जिल्लाका मान्छेहरू मध्ये बाँकी 2500 मान्छेहरू 2500 मान्छेहरू बाहिरी जिल्लाका छन् र त्यहाँ चाहिँ सुदूरपश्चिममा लगभग 20 लाखभन्दा बढीको जनसङ्ख्या छ र त्यो 20 लाखभन्दा बढीको जनसङ्ख्या रहेको ठाउँमा अहिले एउटा मात्रै अहिले चाहिँ PCR चाहिँ टेस्ट गर्ने मेसिन छ र मेसिन अभावका कारण आज चाहिँ हिजोदेखि 5 दिनका लागि चाहिँ स्वाब सङ्कलनको कार्य त्यहाँ रोकिएको छ र स्वाब सङ्कलन गर्दा गर्दा गोदाममै भरिएर त्यहाँ चाहिँ त्यो चाहिँ स्वाब राख्ने ठाउँ समेत नभएको अवस्थामा 5 दिनका निम्ति मलाई स्वाब सङ्कलन गर्ने कुरालाई रोकेर अहिले चाहिँ स्थगित गरिएको स्थिति छ। यस्तो भयावह अवस्थामा कम्तीमा सुदूरपश्चिममा म स्वास्थ्य मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। अहिलेसम्म स्वास्थ्य मन्त्रीज्यूले जेन तेन देशको वस्तुगत अवस्थालाई ध्यानमा राखेर जे काम गर्नुभएको छ त्यो स्वागत योग्य छ, त्यसको म हार्दिक समर्थन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र बाँकी कुरा अहिले
त्यहाँ चाहिँ तत्काल PCR टेस्ट गर्ने मेसिनको आवश्यकता छ, त्यसको आपूर्ति गर्नेका निम्ति त्यो दिशातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसै गरिकन म चाहिँ वन मन्त्रालयतर्फ केही ध्यान आकर्षण गराउन चाहन्छु कि मैले यो कञ्चनपुर जिल्ला क्षेत्रमा 2बाट निर्वाचित भएर आएको दिनदेखि र सरकार गठन भएको दिनदेखि मन्त्रीजीलाई मैले त्यो निर्वाचन क्षेत्रको समस्या, कञ्चनपुर जिल्लाको समस्या मैले निरन्तर भन्दै आएको छु। र बाँकी म चाहिँ विनियोजन विधेयकमा म टिप्पणी गर्न चाहदिनँ वन मन्त्रालयको, तर त्यहाँ रहेको चाहिँ जो चाहिँ यो शुक्लाफाटा निकुञ्ज स्थापना भएको 2031 साल, त्यसपछि त्यो बेलामा त्यहाँबाट विस्थापन गरिएका मान्छे र 2037 सालमा थप चाहिँ 155 वर्ग किलोमिटर थप्दाखेरि त्यसबाट हटाइएका मान्छे गरिकन जम्मा 8000 मान्छे त्यो ठाउँबाट विस्थापित गरिएका थिए। तीमध्ये 5200 मान्छेको व्यवस्थापन भएको छ। उनीहरूको सम्पत्ति हरण गरिएको थियो, अधिग्रहण गरिएको थियो। अधिग्रहण गरेका मान्छेको व्यवस्थापन भएको छ 5200 को। बाँकी मान्छेहरू 2473 परिवारका मान्छेहरू अहिले पनि जङ्गलभित्र बसिरहेका छन् अनि विभिन्न शिविरहरूमा बसिरहेका छन्। ती मान्छेको व्यवस्थापनका लागि मैले वन मन्त्रीज्यूलाई सम्बन्धित ठाउँमै लगेर त्यही पनि अन द स्पोटमा त्यहाँको समस्यालाई मैले जानकारी गराएँ। तर अहिलेसम्म उहाँले हुन्न भनेर कहिले पनि भन्नु भएन, तर काम चाहिँ कहिले पनि गर्नु भएन। यसपटक उहाँको ध्यान आकर्षण होस् भन्ने म भन्न चाहन्छु। त्यसै गरेर म चाहिँ उद्योग मन्त्रालयको सन्दर्भमा दैजीमा औद्योगिक क्षेत्र 2051 सालदेखि चाहिँ स्थापना गर्ने कुरा अगाडि बढाइएको हो, तर अहिले केही बजेट छुट्याइएको छ। त्यसलाई विशेष प्राथमिकतामा राखेर त्यहाँका जनतालाई चाहिँ उद्योग व्यवसायतर्फ उन्मुख गराउनका निम्ति, रोजगारीमा चाहिँ आकर्षित गराउनका निम्ति यो कोरोनाको कहरको बेला विदेशबाट नेपालभित्र मान्छेहरू भित्रिसकेका छन्। यस्तो बेलामा ती मानिसहरूलाई रोजगारीको अवसर सुनिश्चित गराउनका लागि पनि औद्योगिक क्षेत्रको चाँडो विकास र प्रवर्धनमा विशेष ध्यान दिनका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै वन मन्त्रालय अन्तर्गत मैले विशेष कुरा मैले छुट्याएँ र देशैभरि अहिले यो वैज्ञानिक वनका नाममा देशभरि वन फडानीको कुरा चलिरहेको कुरा व्यापक रूपमा सामाजिक सञ्जालदेखि लिएर मिडियामा आइरहेको छ। यो सन्दर्भमा के हो, यो विशेष ढङ्गले छानबिन समिति गठन गरेर यसमा वन मन्त्रालयले विशेष कदम चालोस् भन्ने पनि म भन्न चाहन्छु। र त्यसै गरेर म सक्दैछु चाहिँ मान्यज्यू, सामान्य सभामुखज्यू। र त्यसै गरेर मैले चाहिँ अहिलेसम्म एउटा कुरा के त भन्दाखेरि सदनमा धेरै मान्छेहरू बोलिरहेका छन्, धेरै मान्छेहरूले भनिरहेका छन् कि यो चाहिँ बजेट तुरन्त काटिनुपर्छ भनेर। यो चाहिँ 165 निर्वाचन क्षेत्रमा समानुपातिक ढङ्गले बराबर ढङ्गले जाने जुन बजेट छ अहिलेसम्म, त्यो बजेटलाई काट्नका निम्ति धेरै ठाउँबाट कुराहरू आए र जुन बजेट भनेको बराबर ढङ्गले सबै त्यहाँका जनताले प्राप्त गरिरहेका छन्। त्यसरी जनताका बिचमा जाने समानुपातिक बजेटलाई काट्नुपर्छ भनेर भन्नु भनेको जनताका विरुद्ध बकवास गर्नु हो, जनता विरुद्ध बोल्नु हो, जनताको विरुद्धमा विस्फोट गर्ने काम कुनै कसैले पनि गर्न हुँदैन। यदि ती सबै ठाउँबाट हाम्रो जनताले भोट नदिएको भए, ती ठाउँबाट जनमत यति धेरै नआएको भए कति मान्छेहरू कुन ठाउँमा हुन्थे, यसको पनि हेक्कार होस् र यसको विरोध गर्ने कुरा तत्काल बन्द गरियोस्। र बाँकी रहेको बजेट पनि पूर्व वक्ता माननीयज्यूले भन्नुभएको थियो कि 1 अरब प्रत्येक निर्वाचन क्षेत्रमा छुट्याउने विधिको अख्तियार गरियोस् र त्यो ढङ्गबाट अगाडि जाओस् भन्ने कुराको म सुझाव राख्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रदीप गिरी, समय 4 मिनेट। यस पछाडि माननीय श्री गङ्गा चौधरी सदगवा। सभामुख महोदय, अहिले अनेकन मन्त्रालयका समस्याका बारेमा संक्षेपमा बोल्नुपर्दा त्यो संक्षेपमा बोल्न सक्ने कुराका तर्फ मात्र सङ्केत गर्न सकिन्छ। तथ्याङ्क र मिथ्याङ्कको थुप्रोका बारेमा टिप्पणी गर्न चाहन्न। नेपालमा नयाँ व्यवस्था बनाउने, नयाँ युगको प्रवर्तन गर्ने भन्ने कुरा 47 सालको संविधानमा बहुदलीय व्यवस्था स्थापना भएदेखि चलिरहेको हो। तपाईँ हामी सारा आज कम्युनिस्टका नामले जानिएका, काङ्ग्रेसका नामले जानिएका, राजपा फोरमका नामले जानिएका पार्टीहरू समेत एक भएर हामीले 47 सालमा लडेको हो। दोस्रो महान आन्दोलन 62-63 मा लडेको हो र गणतन्त्र पनि आएको हो। तर संसदीय लोकतन्त्रले पनि नल्याएको अनुभूति, गणतन्त्रले पनि नल्याएको अनुभव र ज्ञान अथवा भनौँ अभिज्ञान कोरोनाले ल्याउँछ कि भन्ने सानो दुराशा
क्षीण आशा कोरोनाको विपत्तिका बावजुद पनि विपत्तिका माझ पनि ठुलो सङ्कट हो, तर प्रत्येक सङ्कट एउटा अवसर पनि हुन्छ भनेर म जस्ता आशावादीले प्रतीक्षा गरेका थिए। जो आशा थियो त्यो त मूल बजेटले नै ध्वस्त गरिसकेको थियो। प्रस्तुतकर्ता अर्थमन्त्री अथवा अर्थमन्त्रीको प्रस्तावलाई स्वीकार गर्ने क्याबिनेट, मन्त्रीमण्डल, प्रधानमन्त्रीलाई यो आएको नयाँ अवसर, गणतन्त्रपछि आएको नयाँ अवसर र गणतन्त्रका लागि सँगै लडेका हामी साराको साझा प्रयासले यस सङ्कटलाई अवसरमा बदल्न सकिन्छ भन्ने उहाँहरूमा कुनै पनि अनुभूति बजेटले दिएको थिएन। अब त्यस बजेटभित्र रहेका कृषि, शिक्षा, स्वास्थ्य, सञ्चारका पाताहरू हेर्दा, त्यहाँ राखिएका खर्चहरू हेर्दा, र एक मन्त्रीले त, कृषि मन्त्रीले त खर्चको कागजमा देखाइकन सानो भूमिका पनि लेख्न भ्याउनु भएको छ। त्यो भूमिका समेत पढ्दा आदरणीय कमरेड घनश्याम भुषाल, जो निर्विवाद रूपले अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध कमरेड हुनुहुन्छ, उहाँको भूमिका पनि कृषि र पशुपन्छी मन्त्रालयमा पढेँ मैले। र त्यो बाहेक उहाँको अभिव्यक्ति पनि आएका छन्, मन्त्री भएर के किन गरौँला भन्ने ठानेको त केही पनि गर्न सकिने रहेछ। आदरणीय कमरेड, तपाईँ अभिमन्यु चक्रव्यूहमा प्रवेश गरे झैँ एउटा तन्त्रमा प्रवेश गर्नुभएको छ। मेरो सम्पूर्ण शुभकामना तपाईँलाई छ। तपाईँको आत्माभूतिका लागि धन्यवाद छ। कस्तो अप्ठ्यारोमा परेछु भनेर, पुरै अप्ठ्यारोमा पर्नुभएको छ। त्यो अप्ठ्यारोका निमित्त तपाईँको अध्यक्ष, तपाईँका प्रधानमन्त्री मात्र जिम्मेदार छैनन्। यो व्यवस्था र हाम्रा बिचको वैमनस्य, हाम्रा भन्नाले काङ्ग्रेस कम्युनिस्ट होइन, सिङ्गो संसदको आफ्नो आफ्नो राग, आफ्नो आफ्नो डफलक व्यक्तिगत स्तरमा न हामीसँग विश्व दृष्टिकोण छ, न हामीसँग समाजवादी दृष्टिकोण छ। त्यो भन्न चाहन्छु। तपाईँको अभिमन्युसँग तुलना गरिसकेपछि यहाँभन्दा बढी त मैले के भन्नु पर्दैन, तर अभिमन्यु अत्यन्त नै गौरवशाली पात्र थिए, यशस्वी थिए, अहिलेसम्म यशस्वी छन्। तपाईँ जस्तै एकजना पूर्व मन्त्री शैलजा आचार्यले यस्तै दुस्साहस संसदको फोरमबाट गर्नुभएको थियो र कडा मूल्य तिर्नुभएको थियो। के छ? सबलाई थाहा छ, कोरोनाले ल्याएको बेरोजगारी, आप्रवासन फर्किने समस्याले गर्दा कृषिलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। कृषि भनेको के हो? सिँचाइलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। र त्यो कनिका छरे जस्तो अनेकौँ शीर्षकमा पैसा छर्ने कुरा थिएन। खतरनाक किसिमबाट पैसा छरिएको छ। म तपाईँलाई फरवरी, केही महिना अघि फरवरीमा अनुदानका विषयमा, सब्सिडीका विषयमा लेखिएको लामो लेख र नयाँ क्रान्तिको जन्मभूमि ठहरिएको रोल्पामा बाँटिएको अनुदानका बारेमा विवरण हेर्नका लागि 2 फरवरीको काठमाडौँ पोस्ट हेर्न अनुरोध गर्दछु। म त्यहाँ घटना भएका त्यहाँका कुराहरूको बारेमा विवरण गरेर आफू लज्जित हुन चाहन्न, किन त्यसबाट कामरेड मन्त्रीहरू लज्जित हुनुहुन्छ, म पनि लज्जित हुनेछु। तर संक्षेपमा, समय थोरै छ, एउटा कुरा भन्न चाहन्छु। म स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीलाई एक शब्दमा, स्वास्थ्य भन्ने शब्द स्वमा स्थित हुने अभ्यास हो। कुन एलोपेथिक र आयुर्वेदिक दबाईले ठिक गर्दैन। शिक्षा भनेको आइए र बिएको डिग्री लिएर जागिर खोज्दै हिँड्ने निवेदन पत्र होइन। अन्य केही नगर्नुहोस्, पैसाको सवाल छैन। मन्त्री भएका बहानाले मन्त्री भएको विशेषाधिकार प्रयोग गरेर स्वास्थ्यको राम्रो अर्थ बताइदिनुहोस् तपाईँका कर्मचारीलाई र कर्मचारीका माध्यमबाट जनतालाई र कार्यकर्तालाई। कृषि मन्त्रीका हकमा कृषि मन्त्रीले एउटा सम्झना राख्नु होला, बजेटको हेरफेरको मात्र कुरा होइन, त्यो हो बजेट बिना केही गर्न सकिन्न। कृषि मुख्यतः एउटा जीवनशैली हो। मधेसमा वर्तमान कृषि मन्त्रीको चुनाव क्षेत्र पनि मधेस नै छ। एउटा कथन छ, उत्तम खेती मध्यम बान, अधम चाकरी निच निदान। खेतीलाई आम्दानीको स्रोत मानिकन प्रचार प्रसार गर्न थाल्नुभयो भने सफल हुनुहुन्न। वृद्धि दरवादी अर्थशास्त्रीले तपाईँलाई पराजित गर्छन्। तर शास्त्रमा भनिएको थियो, यदि पैसा कमाउनु छ भने व्यापार गर, व्यापारे बसते लक्ष्मी। होइन, शान्तिपूर्वक जीवन बिताउनु छ भने कृषि गर। कल्पना गर्नु सानो खुसी किसानको
र त्यसलाई तपाईँले कसरी अनुदान दिनुहुन्छ, त्यसको घाटाको व्यापारलाई कसरी दूर गर्नुहुन्छ। जसले उखु बेच्दा पनि ठगिन्छ, चिनी किन्दा पनि ठगिन्छ। मैले ठगिन्छ भन्ने शब्दको प्रयोग गरेँ, ट्याक्स तिर्छ भन्ने शब्दको प्रयोग गरिनँ। सत्य के हो भने उखु बेच्दा पनि उसले ट्याक्स तिरिराख्नु परेको हुन्छ। सिँचाइका रूपमा, पानीका रूपमा, खादका रूपमा, खादमा पनि ट्याक्स लगाइएको छ। अर्कोतिर उसले चिनी किन्दा कति ट्याक्स लगाउनुपर्छ, अन्तशुल्क लगायत तपाईँलाई थाहै छ। त्यसैले कृषकका प्रति आज अत्यधिक ज्यादा सहानुभूतिको आवश्यकता छ। कोरोनाले त्यस सहानुभूतिलाई अत्यावश्यक बनाइदिएको थियो। प्रधानमन्त्री त्यस देशमा वायुयान, विशिष्ट वायुयान र विशिष्ट जलयान चलाउनुमा व्यस्त हुनुहुन्छ। जलयान र वायुयान। अर्थमन्त्री प्रत्येक सहरलाई, मान्य सदस्यज्यू प्रत्येक सहरलाई कहर बनाउन व्यस्त हुनुहुन्छ। यो पोहोर सालै सदनमा भनिसकेको छु। तपाईँ क्रान्तिकारी कृषि मन्त्री, प्रतिबद्ध शिक्षा मन्त्री, तपाईँहरूले यस प्रस्तुतिलाई प्रतिरोध गरेर पहिलो पटक शिक्षा र कृषिको महत्त्व बताएको अनुभूति मात्र बजेटमा दिनुहोला भन्ने आश थियो। तपाईँहरू दुवैलाई शुभकामना दिएर सुरक्षित यस चक्रव्यूहबाट फर्किनुहोला भन्ने शुभकामना दिँदै आफ्नो मन्तव्य सिद्ध्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, सरकारको राजस्व उठाउन सक्ने क्षमता र योजना छैन। पुँजीगत खर्च गर्न सक्ने प्रभावकारी रूपमा क्षमता छैन र यसपालि त त्यो गर्ने क्षमता मात्रै नभएको मात्रै होइन, इमान्दारिताको पनि लक्षण देखिएन, विश्वसनीय आधार भएन। त्यसैले अर्थ मन्त्रालयको चालु खर्च 25 अर्बबाट घटाएर पोहोर साल झैँ नै 8 अर्बमा राखियोस् भन्ने खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। यसका लागि आधारहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो अर्थतन्त्र जसरी अब कोरोनाको सङ्क्रमणमा फस्दै जाँदैछ, अप्रिलको सुरुमा 1500 देखि 10,000 मानिसहरूलाई सङ्क्रमण हुन्छ भन्ने थियो। आजको स्थिति 3,000 काटिसकेका छ। 10,000 को सीमाभन्दा पनि माथि जाला हामी सबैको चिन्ताको विषय छ। बोर्डरमा ठुलो सङ्ख्यामा मानिसहरू आउनुभएको छ। उहाँहरूमध्ये एउटा पनि सङ्क्रमित भयो भने पुरै घारलाई, पुरै तथाकथित क्वारेन्टिनमा बस्ने सबैलाई त्यो सर्ने अवस्था छ। त्यो सङ्क्रमण बोकेर गाउँमा घरमा गएदेखि त्यसपछि सारा गाउँमा बिरामी मान्छेहरू, वृद्ध मानिसहरू, अशक्तहरू, रोगीहरू, दीर्घरोगीहरूमा फैलिन थाल्यो भने यसको सीमा र कसरी पनि कल्पना गर्न सक्दैन। त्यो सीमा कल्पना गर्न नसक्ने सीमामा पुग्दा कसरी समाजले त्यसलाई बेहोर्छ, अस्पताल स्वास्थ्य उपचारको व्यवस्था कसरी गर्न सकिन्छ, आज सबैको चिन्ताको विषय छ। त्यति सँगसँगै अर्थतन्त्र कति गहिरिएर अप्ठ्यारोमा पर्छ त्यसको पनि कल्पना गर्न सक्ने आज स्थिति छैन। त्यसैले हामीले सुरुमै भन्यौँ कि अहिले बेला भएको छैन बजेटका सानसाना कुरासम्म छलफल गर्ने, मोटो रूपमा ल्याउँ, सङ्कल्प प्रस्ताव पारित गरौँ, दृढ अठोटका साथ पूरक अनुमान पछि ल्याउनुपर्छ भने मान्नु भएन अर्थमन्त्री, मानेन सरकार। तर कठिनाइ छन्, प्रश्न छ। योपालि यो सबै चिज देख्दा के लाग्छ भन्दाखेरि सरकारले भने झैँ सङ्कुचित, शिथिल मात्रै होइन, अर्थतन्त्र सङ्कुचित हुँदैछ। योपालि पोजिटिभ ग्रोथ रेट हुन सक्ने कुनै पनि सम्भावना देखिन्न। त्यसमाथि कुल ग्राहस्थ उत्पादन बढेन अनि बाहिरबाट आउने विप्रेषण आम्दानीमा 20% कम आउँछ भन्ने देखेपछि खर्चयोग्य आम्दानी झन्डै 5% घट्ला, अझ त्योभन्दा बढीले घट्ला, चिन्ता त्यो छ। त्यस्तो अवस्थामा सरकारले असार मसान्तसम्मको राजस्व पनि अनुमान गर्न सकेका छैन। त्यसैले हरेक शीर्षकमा सरकार भन्छ 26% घट्छ भनेर। यसका अस्तिको बजेटमा लेखा भन्दा यसकारण कि अनुमान गर्ने आधार छैन। असार मसान्तसम्म के हुन्छ अनुमान गर्न नसक्ने अर्थ मन्त्रालयले अर्को वर्षको बजेट प्रस्तुत गरेको छ। 83 पेजको बजेट, त्यसमा छलफल गर्नु निरर्थक हो, निरर्थक छ र अहिले पनि त्यसलाई ध्यानमा राखेर हामीले अगाडिका दिनमा काम गर्नुपर्छ भन्ने हो। अस्ति 22 गतेको सरकारको सम्पूर्ण आम्दानी जोड्दा 686 अर्ब छ, खर्च 831 अर्ब छ। 2 दिन अगाडि 145 अर्ब बढी खर्च भइसकेको छ आम्दानी भन्दा। त्यसमा पनि अर्को 45 अर्ब अन्य राजस्वलाई जोड्ने भने सरकारको आम्दानी भन्दा 190 अर्ब खर्च बढी भइसकेको छ। आउने दिन अझ कठिनाइपूर्ण छ।
आउने दिन अझ कठिनाइपूर्ण छ। अब सङ्क्रमणसँग लड्नलाई गरिने खर्च तत्कालै 1-1.5 महिनाभित्र 10-12 अर्बभन्दा घटीको खर्च हुने स्थिति छैन। सरकार आफैले पनि भन्छ स्वास्थ्य मन्त्रालयले बढाएको बजेटको आधीभन्दा बढी भाग त कोरोनासँग सुरुमा 2-3 महिनामा लड्दाखेरि नै सकिने हुन्छ। अब पैसा कसरी पुर्याउँछ? हिजो सरकार बन्दाखेरि ढुकुटी रित्तो छ भने सरकार आज ढुकुटी के बनाएको छु आफूले आफ्नो अनुहार ऐनामा हेरे हुन्छ। अब त्यसैले चिन्ता छ सरकारसँग। यो पालि बढाएको चालु खर्चमा पुनरुत्थान राहत र सहुलियत भनेर अन्य सामाजिक सुरक्षा 17 अर्ब बढाएको छ। कसरी खर्च गर्छ सरकारले विश्वास छैन ठिकसँग खर्च गर्छ भन्ने। यो पालि बढेकोमा जसरी सरकारले अर्थ मन्त्रालयको विविधमा 30 अर्ब र ऋण लगानीमा 36 अर्ब, ती पैसा जम्मा बढेको 67 अर्ब र जम्मा खर्च मूलत कहाँ हुन्छ भन्दा बिजुलीको उत्पादन, बिजुलीको प्रसारणका लागि, मेलाम्ची योजना पुरा गर्नका लागि, पोखरा विमानस्थल पुरा गर्नका लागि, यी सबै राष्ट्रिय गौरवको आयोजना हुन्। यी राष्ट्रिय गौरवको आयोजना पुरा गर्न सक्ने सरकारको क्षमता छैन। सुरुदेखि नै प्रमाणित भएको छ सरकारलाई काम गरेकोबाट हेरि यो वर्ष के भयो राष्ट्रिय गौरवको आयोजना, त्यसबाट पनि स्पष्ट छ। सरकारले सामाजिक सुरक्षाको नाममा झन्डै कताकि 127 अर्ब खर्च गर्ने सेवानिवृत्तिको सुविधा यसै पालिदेखि 38 अर्ब बढ्दैछ। भइपरि खर्च अर्को 10 अर्ब बढ्छ। यसरी सबै खर्चहरू गर्न सक्ने क्षमता इमान्दारिता सरकारमा छैन। इमान्दारिता छैन भन्ने प्रमाण सरकारले बिजुलीमा चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो के अरे भन्सार नउठाइकन छोड्यो, त्यसबाट कमाउने बाटोमा लाग्यो, त्यसबाट पनि सरकारको इमान्दारितामा प्रश्न उठेको छ। क्षमताको मात्रै कुरा होइन सभामुख महोदय, इमान्दारिताको कुरा हो। अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ। बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ। अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार, अनि सरकारको सत्तारूढ दलका अरू मानिसहरू सत्ताको बाँसुरी, सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिरहेछन्। योभन्दा हास्यास्पद केही हुन्न। नेपाली जनताको दुःखमा अझ नुन नछर्किनु छ घाउमा। सँगै भनौँ, अहिले पनि भन्छौँ, सँगै बसौँ, काम गरौँ। जनताका प्रतिको जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नलाई एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय अठोट आवश्यक छ। त्यो राष्ट्रिय अठोट तपाईँहरूसँग छैन। त्यो इमान्दारिता देखाउने आधार पनि बनाउन सक्नु भएन। लज्जाजनक स्थिति छ। फेरि पनि अनुरोध गर्छु, देश सबैको साझा हो, मिलेर काम गरौँ। यी सङ्कटबाट तपाईँहरूले पार ल्याउनुहुन्न। यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राखिदिनु हुन विशेष अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री गोकर्णराज विष्ट। सामान्य सभामुख महोदय, समय 7 मिनेट। सामान्य सभामुख महोदय, खान नपाउने विपन्न परिवारलाई काम गरेर खान पाउने अवसरको रूपमा, सामाजिक न्यायको रूपमा विगत 2 वर्षदेखि सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम आर्थिक वर्ष 77-78 को लागि यसपछि मान्य श्री यादव कम्तीमा 100 दिन रोजगारी दिने हिसाबले 2 लाख व्यक्तिलाई रोजगारी दिने गरी बजेट विनियोजन भएको छ। विभिन्न मन्त्रालयका विभिन्न शीर्षकहरू अन्तर्गत थप केही लाख रोजगारी सिर्जना गर्ने गरी बजेटले व्यवस्था गरेको छ। रोजगारी यो वर्ष तुलनात्मक हिसाबले अलि ज्यादा प्राथमिकतामा परेको छ, यसकारण यो ज्यादै सकारात्मक छ। तर केन्द्र, प्रदेश र स्थानीय तह विभिन्न मन्त्रालयहरूको बिचमा प्रभावकारी समन्वय हुन सकेन भने अपेक्षाकृत परिणाम आउन सक्दैन। यसतर्फ सरकारले गम्भीरता साथ ध्यान दिन जरुरी छ। कामको संसारमा देखा परेका नयाँ चुनौतीहरू,
प्रवृत्तिको विकास सँगसँगै काम गरिरहेको जनशक्तिलाई सामूहिक बनाउनको लागि दक्ष, थप दक्ष र पुनर्दक्ष बनाउने सन्दर्भमा यदि हामीले गम्भीरता साथ सोच बनाउन सकेनौँ भने काम गरिरहेको जनशक्ति रोजगारीबाट बाहिरिने एकातिर खतरा छ, अर्कोतिर हरेक वर्ष श्रम बजारमा आउने नयाँ जनशक्तिले काम नपाउँदा देखा पर्ने बेरोजगारीको अवस्था त भयावह छँदैछ। श्रम बजारको माग र आपूर्ति जनशक्तिको बिचमा, काम र जनशक्तिको बिचमा तारतम्यता हुन नसक्दा हुने बेरोजगारीको अवस्था पनि त्यत्तिकै गम्भीर बनिरहेको छ। यस्तो अवस्थामा सरकारले सिपयुक्त जनशक्ति उत्पादनको लागि बजेट त विनियोजन गरेको छ, तर त्यसलाई समन्वय गरेर आजको सन्दर्भमा देशभित्र र बाहिर प्रतिस्पर्धा गर्न सक्ने गरी जनशक्ति उत्पादनमा सरकारले गम्भीरता साथ ध्यान दिन जरुरी छ। एकातिर रोजगारी स्वयंमा चुनौतीको विषय त छँदै थियो, तर त्यसमा पनि कोभिड-19 को प्रभावले विश्वव्यापी रूपमा रोजगारीमा ठुलो चुनौती देखा परेको छ, ठुलो सङ्कट देखा परेको छ। विश्व श्रम सङ्गठनले यही 2020 मे 27 मा कामको संसारमा देखा पर्ने चुनौतीको सन्दर्भमा एउटा विश्लेषणलाई चौथो संस्करणको रूपमा सार्वजनिक गरेको छ। त्यसले भनेको छ कि यति बेला 30 करोड 50 लाख जनशक्ति कामबाट सम्पूर्ण हिसाबले बाहिरिएको छ। सन् 2020 को मध्यसम्म अर्थात् यही आउँदो असारसम्म यो अवस्था अझ गम्भीर र भयावह बन्ने देखिएको छ। यसै गरी नेपालको सन्दर्भमा पनि एउटा अनुमान गरिएको छ कि 16 लाखदेखि 20 लाखसम्म रोजगारीबाट व्यक्तिहरू बाहिरिने खतरालाई अनुमान गरिएको छ। एकातिर नयाँ आउने श्रम शक्तिको व्यवस्थापन, अर्कोतिर भइरहेको रोजगारीबाट बाहिरिने सङ्कट, यसको व्यवस्थापन ज्यादै चुनौतीपूर्ण छ। यसकारण यो चुनौतीको गम्भीरतालाई अझ उचाइबाट सम्बोधन गर्ने गरी कसरी देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, यो सवालमा अझ गम्भीरता साथ ध्यान दिन जरुरी छ। कृषि उत्पादनमा रोजगारीका पर्याप्त सम्भावनाहरू छन्। कृषि उत्पादनमा कसरी देशलाई आत्मनिर्भर बनाउने, कसरी औद्योगिक उत्पादनमा रोजगारी सिर्जनाको हिसाबले औद्योगिक उत्पादनलाई प्राथमिकता दिने, परम्परादेखि चलिआएको वैदेशिक उत्पादित वस्तुको खपत गर्ने बजारमा परिणत भएको हाम्रो देशलाई कसरी तुलनात्मक हिसाबले उत्पादनमा आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा हामीले अझ धेरै जोड दिनु जरुरी छ। सभामुख महोदय, यदि हामीले हाम्रो देशको उत्पादनलाई प्रोत्साहित गर्न सकेनौँ, उत्पादनलाई संरक्षण दिन सकेनौँ भने न देशको राष्ट्रिय अर्थतन्त्रलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउन सकिन्छ, न रोजगारीका अवसरहरू सिर्जनाको कुनै सम्भावना रहन्छ। यसकारण यो तर्फ गम्भीरता साथ अझ हामी काम गर्न जरुरी छ, परिणाममूलक ढङ्गले काम गर्न जरुरी छ। यसै गरी सभामुख महोदय, आज दुनियाँका धेरै विकसित देशहरूले जुन प्रकारले आर्थिक समृद्धि प्राप्त गरेका छन्, जनसाङ्ख्यिक लाभको पर्याप्त सदुपयोग गरेका छन्, तर आज दुर्भाग्यवश भन्न चाहन्छु 1992 देखि हामी जनसाङ्ख्यिक लाभको अवस्थामा प्रवेश गऱ्यौँ, तर करिब करिब झन्डै 28 वर्ष हामीले यत्तिकै व्यतीत गऱ्यौँ। अब जनसाङ्ख्यिक लाभ प्राप्त गर्ने अवधि हामीसँग मात्रै 34 वर्ष बाँकी छ। आज दुनियाँका धेरै देशहरूले जुन प्रकारले जनसाङ्ख्यिक लाभको प्रयोग गरे, हामीले त्यो ढङ्गले प्रयोग गर्न सकिरहेका छैनौँ। सन् 2028 मा एउटा मार्च 2017 मा योजना आयोग र युनिसेफले एउटा संयुक्त अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यो प्रतिवेदनले भनेको छ सन् 2028 मा नेपाल एजिङ सोसाइटीमा प्रवेश गर्छ, सन् 2054 मा नेपाल एजेड सोसाइटीमा प्रवेश गर्छ। अब यस्तो अवस्थामा हामीले जनसाङ्ख्यिक लाभबाट भरपुर उपयोग गरेर फाइदा लिने अवस्था ज्यादै कम छ। संसारमा एजिङ सोसाइटीमा प्रवेश गरेर एजेड सोसाइटीसम्म यो सङ्क्रमणको अवधि फ्रान्सले 115 वर्ष प्राप्त गरेको थियो, स्विडेनले 85 वर्ष प्राप्त गरेको थियो, तर नेपालले मात्रै 26 वर्ष प्राप्त गर्दैछ। नेपाल द्रुत गतिमा
यो सङ्क्रमण पार गर्दैछ। यदि ठिक ढङ्गले हामीले यो अवसरलाई प्रयोग गर्न सकेनौँ भने केवल वार्षिक बजेट मात्र होइन, वार्षिक कार्यक्रम मात्र होइन, हामीले दीर्घकालीन सोच, आवधिक योजना, वार्षिक बजेट र कार्यक्रमलाई समन्वय गरेर यो जनसाङ्ख्यिक लाभलाई भरपुर देशको विकासमा, आर्थिक समृद्धिमा प्रयोग गर्न सकेनौँ भने एउटा यस्तो भयावहपूर्ण अवस्था आउनेछ। सभामुख महोदय, 2060सम्म आइपुग्दा आज हामीलाई जनसाङ्ख्यिक लाभ छ। प्रत्येक उत्पादनशील जनशक्ति 11 बराबर 1 जना आश्रित व्यक्ति परिरहेको छ। तर अबको 40 वर्ष पछाडि 3.8 उत्पादनशील जनशक्तिको भागमा एउटा आश्रित व्यक्ति पर्नेछ र अबको 80 वर्ष पछाडि सन् 2100मा 1.6% अर्थात् एउटा उत्पादनशील व्यक्तिको भागमा एउटा आश्रित व्यक्ति पर्ने अवस्था अनुमान गरिएको छ। यदि हामीले जनसाङ्ख्यिक लाभलाई ठिक ढङ्गले प्रयोग गर्न नसक्दै हामी वृद्ध समाजमा, वृद्ध नागरिक समाजमा प्रवेश गऱ्यौँ भने देशको अवस्था के होला? एकातिर हामी आर्थिक हिसाबले समृद्ध हुन सकेनौँ भने बाहिरी श्रमशक्तिलाई पनि हामीले प्रयोग गर्न सक्दैनौँ। अर्कोतिर नेपालको जनशक्ति 1 उत्पादनशील जनशक्ति बराबर 1 आश्रित जनशक्तिको अवस्था विद्यमान रह्यो भने देशको विकासको अवस्था कता जाला? यसकारण यसलाई एकातिर गम्भीरता साथ हामीले ध्यान दिनुपर्ने जरुरी छ भने अर्कोतिर सभामुख महोदय, आज वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू जो अलपत्र परेका छन्, ती अलपत्र परेका व्यक्तिहरूलाई देशमा भित्राउने, रोजगारदाता र गन्तव्य मुलुकलाई उद्धारको लागि जिम्मेवार बनाउने, यदि त्यो नभएको अवस्थामा पनि सरकारले उनीहरूलाई उद्धार गरेर उनीहरूलाई देशभित्र ल्याउने सन्दर्भमा गम्भीरता साथ ध्यान दिन जरुरी छ। यसै गरी श्रमिकहरूको जीवन अत्यन्त गम्भीर र अत्यन्त जोखिमपूर्ण छ। 38% श्रमिकहरू जसले सबभन्दा धेरै घन्टा काम गर्ने गर्छन्, आज ती 38% श्रमिकहरू सबभन्दा बेसी गरिब छन्। आज यो विडम्बनापूर्ण अवस्थालाई सुल्टो बनाउनको लागि सामाजिक न्यायमूलक कार्यक्रम ल्याउन जरुरी छ। समतामूलक समाज निर्माणको लागि कम्तीमा आधारभूत तहलाई माथि उठाउनको लागि त्यो सोचका आधारमा हामी अगाडि बढ्न जरुरी छ। यस दिशामा हाम्रा कामहरू गम्भीरता साथ अगाडि बढ्नेछन् भन्ने अपेक्षा राख्न चाहन्छु र योगदानमा आधारित सामाजिक मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रदीप यादवलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्मानीय सभामुख महोदय, माननीय विद्वान अर्थमन्त्री युवराज खतिवडाजीले पेश गर्नुभएको अब 2077-78 को बजेटमा मैले 1 रुपैयाँ खर्च कटौतीको प्रस्ताव अन्तर्गत संशोधनको प्रस्ताव दर्ता गरेको हुँ। यसको मूल कारण हो अन्तर सरकारी वित्तीय हस्तान्तरण प्रदेश र स्थानीय आर्थिक वर्ष 2077-78 खण्ड 1 प्रदेश भागमा भएको विभेद। खास गरी प्रदेश नम्बर 2 लाई छुट्याइएको रकम समानीकरण अनुदानको शीर्षक नम्बर 26,331 मा 2 अरब थप गर्नुपर्ने मेरो माग रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 लाई छुट्याइएको रकम सम्पूरक अनुदानको शीर्षक नम्बर 26,334 मा 1 अरब 50 करोड थप गर्नुपर्ने मेरो संशोधन रहेको छ। सभामुख महोदय, हाम्रो संविधानले न्याय, समानता र समाजवादको कल्पना गरेको छ। राज्यको स्रोत साधनमा सबैको बराबरको अधिकारको कुरा गरेको छ। तर बजेटको बाँडफाँडमा विभेद किन? प्रदेश नम्बर 2 मानव विकासको सूचाङ्कमा पछाडि परेको प्रदेश हो। गरिबीको दर, अधिकतम जनसङ्ख्याको घनत्व बढी, कर पनि राम्रै उठाउने गर्छ प्रदेश नम्बर 2 बाट र कृषि उब्जनी पनि धेरै हुने प्रदेश नम्बर 2 नै हो। तर बजेटको बाँडफाँडमा यति भिन्नता किन? सङ्घले दिन नखोजेको हो कि वा बाँडफाँडमा फर्मुला नै नमिलेको हो? सभामुख महोदय, के आधारमा प्रदेश नम्बर 2 ले जम्मा 2 करोड पाउने
र कर्णाली प्रदेश सुदूरपश्चिमले 1 अरब 49 करोड गण्डकीले पाउने, सुदूर पश्चिम प्रदेशले 1 अरब 26 करोड 29 लाख पाउने। यति भिन्नता किन शाहमुख महोदय? भिखारी जस्तो प्रदेश नम्बर 2 लाई खोजेको हो कि मधेसी भएर हेप्न खोजेको हो माननीय अर्थमन्त्रीजीले? त्यसकारण यसमा यो बजेटमा सन्तुलन गर्न जरुरी छ शाहमुख महोदय। त्यस्तै समानीकरण अनुदानमा समेत विभेद भएको छ। प्रदेश नम्बर 2 लाई 7 अरब 2 करोड 1 लाख, कर्णाली प्रदेशलाई 9 अरब 63 करोड 29 लाख र सुदूरपश्चिमलाई 8 अरब 7 करोड 68 लाख। सामान्य शाहमुख महोदय, म प्रश्न गर्न चाहन्छु विद्वान अर्थमन्त्रीजीलाई कि प्रदेश नम्बर 2 लाई सबैभन्दा कम अनुदान किन? के कारण हो शाहमुख महोदय? यो विभेद होइन भने के हो? आफ्नै ठाउँ र आफ्नै गाउँमा सबभन्दा बढी बजेट दिने, तर सबैभन्दा बढी जनसङ्ख्या भएको र सबैभन्दा गरिबी भएको प्रदेशलाई बजेट कम दिने, यति अन्याय किन? र संविधानले प्राकृतिक स्रोत वित्तीय आयोगको सिफारिसमा बाँडफाँड हुने भनेको छ। खै त स्रोत आयोगको भूमिका र वैज्ञानिक वितरण प्रणाली प्रदेश नम्बर 2 को जनतासँग भएको विभेद तत्काल सम्बोधन हुन जरुरी छ। शाहमुख महोदय, झन्डै 89% बजेट केन्द्रमा राखेर बाँकी 11% मात्र प्रदेश र स्थानीयमा राखेर संघीयता विपरीत यो बजेट तत्काल संशोधन हुन जरुरी छ। बजेट हेर्दा त लाग्छ यो देशमा संघीयता नै आएको छ, यो मुलुकमा संघीयता नै छैन र संघीयता फेल गराउने यो बजेट ल्याएको हामी महसुस गरेको छौँ। शाहमुख महोदय, के यो प्रदेश नम्बर 2 का मानिस यो देशको नागरिक हो या होइन? मेरो प्रश्न छ शाहमुख महोदय मार्फत अर्थमन्त्रीजीलाई, मधेसीसँग यस्तो सौतेला व्यवहार किन? हामीलाई विकास चाहिँदैन कि चाहिन्छ? वर्षौँदेखि संरचनात्मक विभेदको निरन्तरता हो। एकातिर अवरोध गर्नको लागि कामै नलाग्ने कर्मचारीहरू प्रदेश नम्बर 2 मा पठाइन्छ, जो कामै लाग्दैन। कहिले प्रदेश नम्बर 2 मा गएर हेर्ने हो भने प्रमुख सचिवजी प्रदेश नम्बर 2 का जुन दिन प्रदेश नम्बर 2 मा हुनुहुन्छ त्यो दिन प्रदेश नम्बर 2 का अर्थ मन्त्रालयका सचिवजी काठमाडौँ, र जुन दिन अर्थमन्त्रीका सचिवजी प्रदेश नम्बर 2 मा जानुहुन्छ, जुन दिन प्रदेश नम्बर 2 का प्रमुख सचिव काठमाडौँ। गजबको मित्रता छ दुवैजनामा। यस्तो मित्रतामा यो प्रदेशलाई के गर्न खोजेको? एकातिर प्रदेशले बजेटै खर्च गरेन, अर्कातिर किरा भएका कर्मचारी त्यहाँ पठाएर प्रदेश नम्बर 2 लाई लगाम गर्न खोजिरहेको सङ्घले हो र सुरुदेखि प्रदेश नम्बर 2 लाई विभेद गर्न खोजिएको छ सामान्य शाहमुख महोदय। त्यसै कारण कि त कर्मचारीको नियुक्ति गर्ने अधिकार समेत प्रदेश नम्बर 2 लाई दिनु पर्यो, अथवा कर्मचारीले अनुशासनमा रहेर प्रदेश नम्बर 2 का इमान्दारीपूर्वक कामकाज गर्नको निमित्त त्यहाँ कर्मचारी पठाउनु पर्यो, नत्र फेलियर गर्नको लागि होइन। एकातिर कर्मचारी पठाउने, यो कर्मचारी गएर काम गर्छ, तर त्यहाँ फेलियर गर्नको लागि प्रदेश नम्बर 2 का सरकारलाई फेलियर गर्नको लागि छानी प्लान गरेर सङ्घीय सरकारले प्रदेश नम्बर 2 मा पठाउँछ, ताकि हामीले यो देखाउँ कि यो सङ्घको काम छैन। यो देशमा सङ्घीयता खराब भयो, सङ्घीयताले देशमा काम लाग्ने छैन, यो देखाउनको लागि र जनतालाई गुमराह गर्नको निमित्त सङ्घले षड्यन्त्र गरिरहेको छ शाहमुख महोदय। त्यसैले म सामान्य शाहमुख महोदय मार्फत माननीय विद्वान अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु कि बजेटको बाँडफाँडमा सन्तुलन भएन भने हामीले चुप लगाएर बस्दैन। आवश्यकता पर्छ भने सम्मानित सर्वोच्च अदालतको गेटको ठोक्ठाउँछु र हामी मुद्दा पनि हाल्छौँ। धन्यवाद।